आज हाम्रो बजेटको प्राधिकारीको बैठक बस्यो र बैठकले तिनवटा निर्णयहरू गरेको छ। एउटा निर्णय के हो भने पूर्वको जुन कोशी नामाङ्कन भयो त्यस विषयमा जुन आन्दोलन उठिरहेको छ त्यो विषयमा हाम्रो पार्टीप्रति अलिक कन्फ्युजन के हो अडान भन्ने प्रश्न उठेको पाइयो। त्यसमा हाम्रो पार्टी स्पष्टमा पहिचानकै पक्षमा छ र पहिचानकै पक्षमा हामी अडान राख्नु पर्थ्यो त्यतिखेर त्यो अलिकति कमजोरी भएको छ। अब प्रदेश कमिटी हामीले पहिचानकै पक्षमा छौँ भन्ने कुरा रिजर्भेसन राख्ने कुरा थाहा छ। एउटा निर्णय त्यो अर्को निर्णय त्यो आन्दोलन उठिरहेको छ। आन्दोलनमा आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई सहित घोषणा गर्ने र राहत दिने विषयमा पनि सरकारसँग अनुरोध गर्ने कुरा भएको छ। छानबिन सरकारले गरिरहेको छ कि कसरी भएको हो भन्ने कुरा सरकारले गर्छ र हामी चाहिँ सहित घोषणा गर्नुपर्छ र राहत दिनुपर्छ भन्ने प्रश्न छ। तेस्रो कुरा मिटर ब्याजीहरूको आन्दोलन जुन चलिरहेको छ त्यो विषयमा हामी मिटर ब्याजीहरूको पीडितहरूकै पक्षमा छौँ भन्ने कुरा सरकारले छानबिन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, वार्ता सम्वादबाट समस्याको हल खोज्नुपर्छ। यति यो कोशीको चाहिँ फेरि पुनर्नामाकरण गर्नुपर्छ भन्ने पक्षमा यो त कोशी प्रदेश सभाको अधिकारको कुरा हो तर हाम्रो अडान पहिचानकै पक्षमा रहनु पर्छ। तिन महिनामा सातपटक सरकार विस्तार भयो तर अझै अपूर्ण छ यो विषयमा कुरा भोलिसम्म हुन्छ।